यहाँ 200 को टिकट लिएर अब बोलिराख्ने 24 घण्टा। हो महादेवी मन टेम्पल पुग्यो तर पसिनाले यहाँ खतमै भइसक्यो यस्तो। आज भैरवको दोस्रो दिन बिहानै एउटा अटो बुक गरेर लुम्बिनी घुम्नलाई दिनभरिको लागि हामीले अटो बुक गर्यौँ। त्यसपछि लाग्यो लुम्बिनी घुम्नलाई। यो चाहिँ भैरवा बजार, यो चाहिँ भैरवाको बुद्ध चोक। अब यहाँबाट हामी सिधै लुम्बिनीतर्फ जान्छौँ। सिधा माथि चाहिँ बुटवल जाने बाटो, तल चाहिँ इन्डिया बोर्डर जाने बाटो। अब यहाँबाट हामी यस्तो सिधा लाग्यो भने लुम्बिनीतर्फ जान्छौँ। यो चाहिँ बुद्ध चोक। उहाँ दाइले एकदम मजाले चलाइराख्नु भएको छ अटो। म दाइकै साइडमा बसेको थिएँ, यसो भ्यूहरू हेर्नु पऱ्यो भनेर बाहिरतिरको। यो चाहिँ अब लुम्बिनी जाने रोड। अब यहाँबाट लगभग 18-20 किलोमिटर कति छ अरे लुम्बिनी पुग्न। हामी सिधै अटोमा सरर जान्छ है त। ऋषि धमलाले भैँसी दौडाएको यही हो हेर्नुहोस्। भैँसीले ऋषि धमलालाई धपाएको हो। रिपोर्टिङ गर्न आएको भैँसीले पुरा हेर। हामी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हुँदै लुम्बिनी गइरहेको छौँ। फाइनली हामी लुम्बिनी प्रवेशद्वार मेन गेटमा पुग्यो। यो चाहिँ लुम्बिनी अब छिर्ने मेन गेट। हाम्रो प्रचण्ड सरकारको पालामा बनेको हो भन्ने सुनिरहेको थियो। जो राम्रो बनाएको रहेछ। यो चाहिँ अब प्रवेशद्वारबाट हामी भित्र छिर्यौँ। अब हामी यहाँबाट सिधै त्यो अटोको टिकटको लागि सिधै भित्रपट्टि कतापट्टि टिकट काट्नुपर्ने ठाउँ छ अरे, त्यता टिकट काटेर अनि त्यसपछि फेरि यतापट्टि ब्याक भएर भित्र बाटो अलि बनाइरहेको भएर ब्याक भएर हामी महादेवी टेम्पल जान्छौँ। हामीले त्यहाँ अटो रोकेर यहाँ टिकट लिने ठाउँ अटोको लागि यहाँ गइरहेको छौँ। यो चाहिँ एकदमै यो पार्किङ ठाउँ लुम्बिनीको टिकट लिने ठाउँ। यहाँ 200 को टिकट लिएर अब सो रिक्सा लगेर घुम्न जानु पर्यो। भेहिकल इन्ट्री 200 रहेछ लुम्बिनीमा। अब हिँडेर यस्तो गर्मीमा सकिँदैन, अब भित्रै लगेर जाने भनेर टक्क टिकट लियो। अब टक्क लगाएर लुम्बिनी घुमिन्छ। जस मौसम धेरै घाम नलागेको भएर अलि एकदमै आनन्द छ। अब जाउँ भित्रतिर। बल्ल खुला भएछ। उठिसक्यो, भान्जी पनि उठिसक्यो। अब हामीले टिकट लियो, अब जाउँ। महादेवी टेम्पल घुमेर पहिला कोटाइसक्यो।
3 नम्बर गेटमा अटोको त्यो भाडा काट्यो कि काटेन भनेर सोध्यो गाड्दाले। हामीले काट्यो भन्छ र अब हामी लाग्यौं सिधै महादेवी टेम्पलतिर। सर भित्र पनि एरिया चाहिँ एकदमै ठुलो रहेछ। त्यो एरियामा हिँड्नलाई त एकदमै गाह्रो रहेछ। उहाँ दाइले भन्दै हुनुहुन्छ एकदम ठुलो छ रे एरिया। अनि अब यहाँबाट हामी सिधै महादेवी टेम्पल जान्छौँ। यो चाहिँ एकदम भित्रको भ्यू हो। भित्र एकदमै बिगाको बिगा छ एरिया चाहिँ। त्यहाँ हिँडेर त सम्भवै छैन यत्रो एरिया एक दिनमा हिँड्नलाई। त्यही भएर अटो नै हो। सम्भव त छ तर अब हामीलाई अलि टाइम कम भएको भएर छोटो समय अनि दिनभरि नै लाग्ने भएर 1-1.5 घन्टामा यसो घुमेर हिँडिहालौँ भनेर अटो लगेर गएको खास। अब यसो सर र भित्रतिर जान्छौँ अनि यसो भित्रको भ्यूहरू हेर्छौँ। यो चाहिँ भित्र जाने बाटो। महादेवी पुग्यो। बोक्न सजिलो हुन्छ त। कहाँ त्यो अटोमा महादेवी टेम्पल। महादेवी टेम्पल पुग्यो। यहाँ घामले कस्तो भइरहेको छ। नम्बर मैले लिएँ। लिइसकेँ मैले। अब यहाँ घुमिन्छ महादेवी टेम्पलमा। साइडमा राख्यो त। एकदमै सुन्दर ठाउँ बुद्धको लम्बिनी। केही भन्नुपर्ने छ? अलिअलि अब गर्मी सुरु हुन थालिसक्यो यहाँ लुम्बिनीमा। हामी तलाएर हिँड्दैछौँ महादेवी टेम्पल घुम्न। एकदमै ठुलो छ एरिया। बिहान बिहानै पोखरी एकदमै दामी ठाउँ रहेछ लुम्बिनी। पर्यटन तथा सूचना केन्द्र। पर्यटकहरू बिहान बिहानै आइसकेका रहेछन्। हामी एकदमै बोलिराख्ने 24 घण्टा सदाबहार लुम्बिनी भगवानको यो चित्र। एकदमै यो सुन्दर ठाउँ। आज एकदमै गर्मी चढेछ। पसिना भइसक्यो। के देखिँदैन यार घामले। लुम्बिनीमा यसो हराउन हुँदैछ। अहिले हावा चलेर अलिअलि शीतल भएको छ।
कट रहेछ यो जुत्ता चप्पल राख्ने ठाउँ यता रहेछ ल फाइनली हामी मायादेवी टेम्पल पुग्यौँ त्यहाँ पुग्ने बेलासम्म त गर्मी एकदमै चढिसकेको थियो मलाई त पसिना पसिना भइसकेको थियो हिँड्दा हिँड्दा यो चाहिँ मायादेवी टेम्पल यो सेतु देखिरहेको सबै यो मायादेवी टेम्पल हो गर्मीले एकदमै शीतल होला भनेको एकदमै गर्मी भएर गाह्रो भइरहेको अवस्था महादेवी मन्दिर महादेवी टेम्पलभित्र भ्रमण गरिसकेपछि त्यताबाट बाहिर गएर यो चाहिँ पछाडि अशोक स्तम्भहरू भएको ठाउँ जाने बाटो एकदमै हरियाली यो अब बर पिपलहरू छहारी एकदमै ध्यान गर्ने ठाउँ प्रायः जस्तो这个也要见。